सर के अरे थोड़े कुछ सुन्न थे क्या हजार सर ले भनिहाल्नु नि सर के अरे डेभलपमेन्ट बैंकतिर सर अब के छ चमक कसरी आउने हो के हो यसो भनिदिनुहुन्छ क्या भनेर डेभलपमेन्ट बैंकको त हामी अलिअलि डेभलपमेन्ट ठिकै छ सर जेबिबिएल अनि तपाईँको जिबिबिएल गरिमा विकास ब्याङ्क के छ कस्तो छ कन्डिसन भनिदिनुहोस् त थोरै गरिमाको त अघि कुरा गरिसके हो सर मैले सुनेन छु सर म ढिला आएछु यसो भनिदिनु न अब त्यो त सरी सर अब हाम्रो रुमै त्यस्तै हो ए सर नमस्कार नमस्कार सर यो जेबिबिएलको कुरा गर्नुभयो अब ज्योति विकास ब्याङ्कको उहाँको कुरा गरिदिउँ न कति पर्सेन्ट दियो सर यो जेबिबिएलले यिनीहरू सबै भर्खरै त बोनस दिइरहेको हो सर हो सर मूल्य चार सय छब्बिसतिर चलिरहेको रहेछ ज्योति विकास ब्याङ्कको चाहिँ भर्खर मूल्य समायोजन भएर चलिरहेछ अहिले त्यही भनेर भर्खरै त उभारेछ डेभलपमेन्टलाई अर्को हप्तासम्म हेर्नु न सर हेर्नु न त्यो प्राइसभन्दा माथि जान लाग्यो भने समात्नु होला एउटा लेभल राखेर त्यति हो सर एउटा क्वेसन आएछ राखौँ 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 सर एमएलबिएल र एएचपिसीको हेर्न भनिदिनुहोस् न निर सरलाई भन्नुभएको छ एएचपिसी भनेको चाहिँ नि अहिले एएचपिसीको ठिकै छ सर एएचपिसीलाई चाहिँ नि अहिलेलाई ठिकै देखिरहेछ प्लस एमएलबिएल पनि छ उहाँको है यो एएचपिसीलाई ठिकै देखिरहेछ होइन अब माथि किन्नुभयो होला अब बिस्तारै अब यो गति आउँदाखेरि अब सबैमा आउँछ यो चाहिँ नि मैले भने होइन युएचपिसीको कुरामा के अरे एएचपिसीको कुरामा निर्सर अब हायर लो फर्मेसन भएको छ हायर हाई ब्रेक गरेपछि एउटा लेभल हुन्छ अर्को लेभल अलि माथि नै छ त्यो ठिकै छ सर यसलाई केही गर्नु पर्दैन अब एमएन भन्नुभयो एकछिन है सर एमएन फियर अब एटिएल हेर्दाखेरि त्यसलाई राख्नु राम्रो हुन्छ कि बेच्दा राम्रो हुन्छ सर अब अहिले बेच्दा राम्रो हुन्छ भन्दा त बेच्ने त अस्ति नै दिन थियो सर अब एक दुई दिन कुरौँ न सर एटिएल त ग्लासमा हालेर हेर्ने होला नि एटिएलको कुरा गर्दाखेरि त अस्ति भर्खरै बोनस खाएको त्यत्रो त्यही त त्यो अस्तिको दिन 10% हानेको दोस्रो दिन त फाल्नु पर्दैछ तर मान्छे चाहिँ नि छन् है शिवम पाल्न सक्नुहुन्छ भने पाल्नु सर यति हो शिवमको बारेमा शिवम लिँदा हुनुहुन्छ हजुर त्यो एसएसएलको कुरा गर्नु पर्यो क्या सर एसएसएल मैले किन्नलाई मैले कुनै पनि स्क्रिप्टको सिफारिस गरिरहेको छैन सर ए हजुर किन्नलाई आफूले नै हेरेर किन्ने हो मैले कुनै पनि सोध्नुभयो यो जेएफएल हेरिदिनुहोस् न भन्नुभयो एमएनबिबिएलको राइट सेयर आयो नि कुरा के हो सोधिदिनु न सरलाई भन्नुभएको छ ए त्यो मलाई पनि म्यासेज गरिदिनु सर मलाई पनि म्यासेज गरिदिनु भयो भने कन्फर्म भयो भने हामी कुरा गरौँला है राइट सेयर कहाँ आएको सपनामा आएको कि विपनामा आएको आउने भनेको हल्ला चाहिँ थियो सर त्यहाँ अब क्लब हाउसमा ठुलै हल्ला चल्यो भएर मैले पनि सुनेको ए उहाँले भनेपछि त ढुक्कै हुन्छ सर नभए पनि उहाँले किलो दिइहाल्नुहुन्छ होइन त्यो हो भने त राम्रै हुन्छ नि त होल्ड गर्ने मान्छेहरूलाई होइन होल्ड गर्ने मान्छेहरूलाई त नआए भने पनि राम्रै छ नि सर यो त किन राम्रो छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको राजा ब्याङ्क हो अब पाल्न सक्ने राख्न सक्ने ठाउँ छ भने पनि राम्रै गर्छ योपालि त अब के अरे डिभिडेन्ड दिने बेलामा बजार तल आएको भएर मात्र त्यस्तो भयो नि त यो एमफिल र जिएमएफआइएल यो दुइटा एकचोटि के छ हेरिदिनु पर्यो भन्नुहुन्छ एमफिलको भइसकेको छ होइन जिएमएफआइएल जिएम यो चाहिँ नि भएको छ नि यो चाहिँ नि नयाँ कम्पनी आयो जिएमएफआइएलको त अब बोनस भर्खरै दिएर रहेछ होइन 556 456 चलिरहेको रहेछ नजिक यसलाई चाहिँ नि होल्ड गर्नु न एक हप्ता होल्ड गर्नु न एक हप्ता भनेको मतलब नकिन्नु होला एक हप्ता होल्ड गर्नुहोस् राम्रै प्राइसमा बेच्न पाउनुहुन्छ क्वेसनको त विरो लाग्यो नि त निर सर एउटा यो पनि सोधिदिउँ भन्नुभएको छ यो एसडिएल बिएसएल कस्तो छ सर भन्नुभएको छ यो एसडिएल बी साधना हो कि के हो भन्ने होइन अब साधनाको के बुक्लोज सुक्लोज त केही पनि आएको छैन त जमानामा बारेछ त्यो कार्तिकतिरको त्यही अब यो माइक्रो फाइनेन्सको चाहिँ नि के भएर बिग्रिया रहेछ अस्ति बढेर घट्या रहेछ त के गर्न खोजेको यो त बाजीगर भएर छ के भएको यो बाजीगर भएर छ होइन
अब त्यसले गर्दाखेरि ए बाजीकोहरूलाई 1300-1275 कति रेन्जमा छ अरू माइक्रो फाइनेन्सहरू? 1300-1375 कति हो? धेरै पो माथि रहेछ त, 1350-50 रुपियाँ माथि रहेछ। त्यही हो, एक दुई दिन पुग्नु न, अब 50-60 रुपियाँ माथि गयो भने चल्ला सर यो 1-2-3 खोइ। यसमा अलि शङ्कास्पद धारणा भयो सर, यसलाई अलि विचारै गर्नु पर्यो, छ भने चाहिँ नि अलि होल्ड गर। अब के भन्नु म पनि भाटको हेरिदिन्छु ल भन्दा हुन्छ सर। यो छिमेक लघुवित्त के छ सर? सर हेरिदिनु त एकचोटि सर, छिमेक लघुवित्त के छिमेक त भर्खरै बोनस दिएको होइन भनेको एउटा यो हेरिदिनु पर्यो भन्नुभएको छ। बोनस दिएको चल्दैन के सर? 1-1.5 महिना लाग्छ निर सर। एउटा तलबाट मेसेज पठाउनु भएको छ, कति जेबिएलबी भयो? जेबिएलबी भनेको त्यो के अरे नयाँ ठुलो कम्पनी होइन होला सर? मलाई आइडिया छैन माइक्रो फाइनेन्समा, म त्यति धेरै मलाई आइडिया भएन। जीवन विकास हो, अब जीवन विकासको अब उहाँहरूले जे बोनस त्यो दियो भने चाहिँ नि कन्फर्म हो, त्यो बोनस आउँछ कि आउँदैन थाहा छैन सर। अर्को छ एनआइसिएल बिएसएल भएको छ एनआइसिएल, अब त्यो त नाफै भइसक्यो नि मान्छेहरूलाई हो। ल त्यसमा पनि टेन्सन नलिनु है सर। यो जेबिएलबीमा कति भएको थियो भन्दाखेरि 900 आएरहेछ, 940-945 आएको हो, अहिले 1200 चलिरहेछ। यसको अब यहाँबाट ब्रेक गर्छ, सेकेन्ड लेग सुरु हुन्छ, त्यसपछि अनि बिस्तारै यो ऱ्याली। एनएफएस सर, एनएफएस एनएफएस के अरे यसको त राइट साइड के को हल्ला छ? राइटको हल्ला हो होइन? अब छ भने होल्ड गरेर राख्नुहोस्, नत्र भने भोलि 10 हान्यो भने बेच्दिनुहोस्। हिजो 10 हाने रहेछ एनएफएसको एनएफएसको होइन, हिजो 10 हाने रहेछ, भोलि 10 हान्यो भने बेच्दिनुहोस्, फेरि पछि किन्नु होला। अर्को युनियन लाइफ हेरिदिनु पर्छ सर। एउटा गजबको क्वेसन आएछ निर सर, म यो राखेर निस्किहालेँ है। होइन त्यो त्यसमा अब एम्बुस छ आइसिएफसीको होइन, त्यसलाई विचार गरेर चढ्नु न। छोटगरीमा भन्दाखेरि 525 किन्न भ्याउनु भएको छ भने 625 बेच्नुहोस्, 600 किन्नु भएको छ भने 690 कुर्नुहोस्। त्यो होइन भने अक्सिजन लिएर हातमा लिएर बसिराख्नुहोस्। अक्सिजनको पनि सर्टेज हुनेवाला जस्तो जस्तो छ फेरि तलबाट एउटा यस्तो गरौँ न त त्यसपछि। अब हामीले अक्सिजन छ होइन, त्यसलाई सिसीमा हालेर बेच्नु पर्ला नि सर। ल धर्को हेर्न पर्यो, एउटाको केएसबिबिएलको धर्को त राम्रै जस्तो देखिया छ, ल एकचोटि हेरिदिनु पर्यो। 1000 पुग्ने धर्को पो देखे त मैले भन्दैछन् ल। केएसबिबिएल कामना सेवा विकास, अब यो केएसबिबिएलमा अब बोनस खाएर पनि प्रफिट भएर पनि अब बेच्न नसकेर तल आएको रहेछ होइन? लागेन बोनस पच्यो भनेर धर्गोले 1000 पुग्ने देखिरहेछ भन्दैछन्, के हो त त्यो धर्गो हेर्नुहोस् त एकचोटि। 1000 ठिकै छ सर, पहिला सुरु त 1000 आधी बनाऊ होइन, त्यसपछि अनि 1000 बनाऊला। त्यही 1000 धर्गो देखिरहेछु भन्ने चाहिँ कुरो भइरहेको आधी बनाऊ पहिला होइन।